प्रिय दिलबहादुर खाती म अमृता मैले पनि धेरै सम्झेको छु तिम्रो माया तिम्रो सम्झना सम्हालेर घरमा नानीहरूलाई सम्हालेर धेरै माया गरेर बसेकी छु म पनि धेरै खुसी छु तिमी नभए पनि तिमीले जसो जसरी नानीहरूलाई माया गरेर बसेको छु तिमी टेन्सन नगर्नु म जसरी पनि गुजारा चलाएको छु तिम्रो याद धेरै आउँछ नानीहरू नै पनि तिमीलाई धेरै सोध्छन् म भन्छु बाबा कमाउन गएको छ अलिक पछि आउँछ भनेको छु तिमी घरको बारेमा टेन्सन नगर्नु नगरपालिकाले घर बनाउन 3 लाख रुपियाँ पैसा दिएको छ घर बनाउँदैछु अब तिमी आउँदा घर बनाइसकिन्छ हाम्रो घर राम्रो हुन्छ नानी ठुलोलाई स्कुल पढाउँदैछु शीतल स्कुल जाँदैछ अहिले घर बनाउँदैछु म अहिले दादाको घरमा बसेको छु हाम्रो घर बनाइसकेपछि हाम्रो घरमा बस्छु दादाले सबै हेरेको छ दादाको मै खान्छु दादाको मै बस्छु पछि घर आएर दादासँग झगडा नगर्नु मलाई दादाले धेरै राम्रो गरेर राखेको छ उसको बुहारीले भेटेर चिठी च्याच्छे भनेर नि उसले पुरा लुकाएर राखेको लुकाएर राखेको है त्यो दिन मलाई पढ्नु दिँदा त उयो कहाँ लुकाएर रहेछ र खोइ कहाँबाट निकालेर माथि छ क्या एउटा माथि माथि हेर्नु त त्यो कागज यसमा भएको यसमा त के होला त्यहाँ त छैन यसमा त के हो यो त होइन लुगा उठाएर गएको ए भन्छ आएर ऊ भागेको लुगा लिएर गयो नत्र त लुगा हुनु पर्ने त यहाँ त छैन माथि कुनामा लुकेर बसे हुन्छ र फेरि भने ए चिठीको यसमा लेख भने जस्तो उसको बाइक त प्रहरले बरामद गराएको छ यसकोमा डायरी थियो क्या एउटा यति लामो हुन्छ नि डायरी यस्तो डायरी थियो त्यसमा चिठी राखेको ए डायरीमा केही देखिँदैन बाहिर उसैले यो मिलाएर राखेको यो लुगा त्यो मृतकले लाटो जेठो आएर यही लुगा अनिल दाराले पनि हाम्रो फेदाङमा बिरु हुनुहुन्छ फेदाङमा होइन लिम्बू फेदाङ जुत्ता पनि रहेछ उसको राईको नाम बाफ बन्दुक छैन बन्दुक पनि लग बन्दुक होइन त्यो के हो त्यो भरुवा होइन यस्तो लामो नाला जस्तो हुँदो रहेछ म पनि यहाँ दुर्घटना हुन्छ मेरो पनि यहाँ यसमा यसको आदि पन्नामा लेखेको थिएँ यो कसले लेखेको चिठी यो कुले उसले लेखेको र जिल्ला इलाम दानाबारी 5 लोदिया मङ्गलरे गाउँमा बस्नु अनि श्री सन्तोष खातीले आफ्नो जग्गा मिति दिएर यस्तैमा मैले यस्तै अर्कोमा यस्तो पदमा लेखेको थिएँ खोजिरहेका छौँ एकदमै मार्मिक छ हाम्रो बहिनीले भन्नुभएको छ मान्छे रुन्छ त्यो चिठी त सुनो भने म त रुखु फोन पनि रहेछ है फोन मोबाइल ए मोबाइल फोन पनि रहेछ त्यसकै फोन पनि रहेछ मान्छे मार सुख पाउँछ होइन साथी कतातिर भाग्यो ऊ त्यो एउटा चिठी जस्तै छ त हेर्नु त त्यो बक्सीतिर हो त्यो हेर्नु त हो त्यो चिठी यस्तै कागज छन् त छ कि त्यही पनि हुनसक्छ कि यसले गोजीमा हालेको थियो कि सबै राख्यो भने यसले चियातिर फाल्छ यसले राख्दैमा हाल्दै यसले त के माला पनि रहेछ होइन जी माला सी माला बुलबुक पनि रहेछ गाडीको तल तल ए खोकर सबै त चस्मा रहेछ अरू सबै हेरौँ
दर्शकहरु यति बेला हामीले जेलबाट पठाएका चाहिँ दिलबहादुर खाती जो अमृता दलामी मगरको श्रीमान जेलमा छन् इलामको जेलमा जेलबाट अमृतालाई लेखेर पठाएको छ हामीले यहाँ खोजेर सुनाउने कोसिस गरिरहेका छौँ पछि पनि हामी भेट्छौँ फोटो के छ यसको फ्यामिलीकै फोटो राखेको छ यसले अरू जेठाजुको श्रीमती हो बुवाको पनि रहेछ सबै रहेछ उनीहरूको फ्यामिलीकै रहेछ अरू पनि चेक गरौँ के छ मैले मान्छे घटना घटाए घटना घटाएपछि आएर सबै थोक लगेर गयो चिठी पनि लिएर गयो भन्ने कुरा त भएको थियो अरूले पढ्छ भनेर लगाएर कति बाटो लेखेर मजाले पत्याएर डोजीमा हालेको थियो अनि उसको के भन्छ यो राखेको भन्छ यसले च्याथे नभन्नु तपाईँले पनि पढ्नुभयो त्यो चिठी मैले त पढेको त मलाई पढेर भेटेन भने के लेखेर चाहिँ तपाईँले भन्ने होला ल के अब प्रिय अमृता जेलबाट है म दिलबहादुर खाती तिम्रो म अब छिट्टै आउँछु आएपछि अब जति पनि दुःखहरू मैले गरेर बसेको थिएँ यहाँ मैले अब घरमा बसेर खाँदा खाँदै मलाई झुटो आरोप लाग्यो झुटो आरोप लागेपछि म जेलमा आएको छु जेलमा बसिरहेको छु मलाई जेल बसेको कुनै पनि दुःख मन छैन नराम्रो छैन किनभने मैले कति कुराहरू सुध्रिने मौकाहरू पाएको छु यहाँ आएपछि धेरै कुराहरू सिकेको छु अब डेढ एक दुई वर्षपछि म छुटेर आउँछु छुटेर आइसकेपछि म डाइरेक्ट दिदीको घरमा आउँछु अनि दिदीको घरमा आइसकेपछि तिमीलाई म त्यहाँबाट फोन गर्नु लाउँछु म त सुन्दिनँ बोल्दिनँ फोन गर्नु लाउँछु अनि तिमीलाई फोन गर्नु लगाएपछि तिमी आउनु दिदीको घरमा अनि दिदीको घरमा आइसकेपछि म त्यहीँ एक वर्ष बस्छु अनि पैसा कमाउँछु काम गर्छु अनि तिमीलाई पनि राम्रो राम्रो लुगा किनिदिन्छु नानीलाई पनि राम्रो राम्रो लुगा किनिदिन्छु अनि त्यसपछि हामी घर सिद्धै जाने घर गइसकेपछि हाम्रो जिन्दगी यति खुसीले बिताउनुपर्छ सुखमा अब जति पनि दुःखहरू भएको थियो अब आउने दिनहरू खुसीले बिताउनुपर्छ तिमी राम्रोसँगले बस मलाई छोडेर नजाऊ म तिम्रो माया सम्झेर अझै पनि बसिरहेको छु म तिमीलाई दिनरात सम्झिन्छु धेरै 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 सम्झिन्छु कति धेरै सम्झना छ भन्दै पठाएको थिएँ क्या म त चिठी पढेर त रुएँ मात्रै अब हेर्नै सक्दैन कस्तो अब काइलाले कति मन दुख्ने खालको लेखेको उसको बुढाले कति धेरै माया सम्झना अब त्यो माया र सम्झनै मात्रै भनेर धेरै लेखेको थियो क्या अब भेट्न नपाएको कति भयो त भेट्न नपाएको अब म छिटै घर आउँछु अब आउने दिनहरू यति खुसीले बिताउनु पर्छ गाउँ समाजले मलाई के भन्छ भनेर मलाई लाज घिन केही छैन म जेल बसेकोमा मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु अब कति अब आउँछु राम्रोसँगले बस्छु तिमीसँग कहिले झगडा गर्दिनँ म केही नराम्रो नखाने कुराहरू पनि खाँदिनँ तिमीलाई धेरै खुसी दिन्छु भनेर लेखेको थियो अब त्यो त धेरै धेरै खेती लेखेको थियो कति पेज लामो चाहिँ यस्तो यस्तो एउटा पन्ना हुन्छ नि 10 रुपियाँको हो त अगाडिको पन्ना र अनि पछाडिको पन्नामा त्यति पुरै लिएर अनि त्यसरी पठाएर अनि त्यसपछि के भन्छ गाउँमा नजानु अरूले के भन्छ भन्ने कुराहरूमा तिमी टेन्सन नगर तिमीलाई कति भन्छ होला गाउँको मान्छेले तेरो बुढा जेल गयो तर नराम्रो भन्छ होला तर त्यो अरूको कुरा नसुन्नु झगडा नगर्नु मुखहरू नलाग्नु त्यस्तो त्यस्तो धेरै सम्झाएर पठाएको थियो जस्तो यो घटना घटेको कति दिन अगाडि चाहिँ त्यसरी चिठी पठाएको रहेछ जेलबाट त्यसकै अघिल्लो दिन अघिल्लो दिन मैले म आएको थिएँ नि त म अरू बेला त आउँदिनँ थिएँ नि त यहाँ त अनि म पनि भर्खर कामबाट आएको थिएँ छुट्टीमा आएको म पनि बिर्तामाबाट अनि आइसकेपछि ऊ गएको थिएँ मलाई भेट्नु बाटोमा चामल किन्नु गएको थिएँ दोकानमा दोकानमा जाँदाखेरि मलाई देखेर दिदी जाउँ भनेर भन्यो अनि आएको उसँग अनि आउँदाखेरि चिठी देखायो क्या मलाई अनि यसरी यसरी त्यो घटना घटेको अघिल्लो दिन नि अघिल्लो दिन काइलाले चिठी पठाएछ पढ्ने दिदी भन्यो अनि ओबी भनेर अब उसले पठाएको हेर्नु त उसलाई दिनु पर्यो नि त रिप्लाई अनि मैले भने दिलबहादुर यता म अमृता धेरै धेरै सम्झेको छु माया यस्तै उस्तै मैले पनि उसले जति लेखेको नि त्यसकै
प्रत्युत्तर दिनु भएको छ यो चिट्ठी जेलसम्म पुग्न पाएन है पाएन उले पढौ भोलि जान्छु जेलमा गएर दिन्छु भने बा पुलिसले यो चिट्ठी दिनु मान्दैन कि भने मैले भने पहिले गएर जेलले पनि डाइरेक्ट मलाई चिट्ठी दिनु त मिलाउँदैन पहिला पढ्छ क्या उताबाट त यो उनीहरूले पढ्छ नि पढेपछि भित्र पठाइदिन्छ भनेर मैले भनेको थिएँ यो कसको ज्याकेटमा फेला पर्यो अहिले अमृताकै हो यताबाट मैले यहाँ लेखेँ अब यति लेखेर हात गलिसक्यो अनि फेरि यता लेख भन्नु फेरि लेखिदिनु अल्छी लागिसक्यो भन्छु लेखी लेख भन्छ नि यता पनि लेखेँ यो मैले लेखिदिएको कहिलेलाई रिप्लाई गरिदिनलाई क्या जम्मै थियो अहिले जम्मै दुईपट्टि नै यत्रो अमृताले लेखेको चिठी थोरै पढिदिनुहोस् न के के पढायो लेखेर अमृताले होइन मैले लेखेँ अमृताले लेख्नु लागेको उसले लेख्नु लागेको उसले पनि अब धेरै सम्झेको छु माया त्यो त म पढ्दिनँ यहाँ मायाहरू लास लाग्छ कि आफूले लेखेको यसरी नै सुरु त यताबाट छ के भन्नु लेखेको छ दर्शक पनि हामीले चाहिँ यहाँ इलाममा जेलमा परेका चाहिँ श्रीमानलाई अमृताले चिठी पनि लेखिकी रहेछन् मैले थोरै वाचन गर्छु र कार्यक्रमको अन्त्य गर्छु प्रिय दिलबहादुर खाती म अमृता मैले पनि धेरै सम्झेको छु तिम्रो माया तिम्रो सम्झना सम्हालेर घरमा नानीहरूलाई सम्हालेर धेरै माया गरेर बसेकी छु म पनि धेरै खुसी छु तिमी नभए पनि तिमीले जसो जसरी नानीहरूलाई माया गरेर बसेको छु तिमी टेन्सन नगर्नु म जसरी पनि गुजारा चलाएको छु तिम्रो याद धेरै आउँछ नानीहरू नै पनि तिमीलाई धेरै सोध्छन् म भन्छु बाबा कमाउन गएको छ अलिक पछि आउँछ भनेको छु तिमी घरको बारेमा टेन्सन नगर्नु नगरपालिकाले घर बनाउन 3 लाख रुपियाँ पैसा दिएको छ घर बनाउँदैछु अब तिमी आउँदा घर बनाइसकिन्छ हाम्रो घर राम्रो हुन्छ नानी ठुलोलाई स्कुल पढाउँदैछु शीतल स्कुल जाँदैछ अहिले घर बनाउँदैछु म अहिले दादाको घरमा बसेको छु हाम्रो घर बनाइसकेपछि हाम्रो घरमा बस्छु दादाले सबै हेरेको छ दादाको मै खान्छु दादाको मै बस्छु पछि घर आएर दादासँग झगडा नगर्नु मलाई दादाले धेरै राम्रो गरेर राखेको छ नानीहरूलाई राम्रो छ म घरबाट बाहिर जाँदा दादाले कराउँछ जान दिँदैन म बिरामी हुँदा दबाई किनेर दिएको छ म कतै गएँ भने दादाले खोजेर ल्याउँछ मलाई अबसँग विवाह गरेर अरूसँग विवाह गरेर जानु दिँदैन दादाले म पनि तिमीलाई सम्झेर बस्छु दर्शक यति बेला हामी अमिताले लेखेको यो चिठी पढिरहेका छौँ र दादाले नानीलाई स्कुल जाँदा लाउने ब्याग लुगा जुत्ता किनिदिनु भएको छ मलाई अहिले दादाले हेरेको छ मलाई पनि धेरै टेन्सन छ तिमी जेल जाँदा म धेरै रोएँ जे जसरी भए पनि नानीहरू धेरै सम्हालेर बसेको छु तिमी छिट्टै आउनु तिमीले आएपछि हामी मिलेर बस्नुपर्छ नानीहरूलाई स्कुल पढाउनुपर्छ दादालाई साह्रो गाह्रो पर्छ हामीले हेर्नुपर्छ तिमी घर आएपछि मैले गाली गरेँ भने तिमी चुप लाग्नु तिमीले गाली गर्दा म चुप बस्छु दादा र तिमी भएर आरनको काम गर्नु आरनको काम गर्नु सुँगुर होला सुँगुर पाल्नुपर्छ अनि धेरै पैसा कमाएर राम्रो ठाउँमा जग्गा किनेर घर बनाउनुपर्छ तिमी टेन्सन नगर्नु म विदेश जानुलाई पासपोर्ट बनाएको छु अब विदेश जान्छु पैसा धेरै कमाउँछु अनि तिमी आउँदासम्म पैसा कमाउँछु अनि हाम्रो घर परिवार खुसी हुनेछौ तिमी आएपछि मेरो नागरिकता बनाउनुपर्छ अहिले मैले पासपोर्ट बनाएको छु मिलाएर दादाले नानीहरू हेरेँ भने दादाको मा छोड्छु दादाले हेरेन भने होस्टेलमा राख्छु मैले हाम्रो भविष्य राम्रो बनाउनको लागि विदेश जान्छु म होस्टेलमा नानीहरू राख्छु पैसा कमाएर नानीहरूको भविष्य राम्रो बनाउँछु अझै पनि छ अमिताले लेखेकी चिठी म यहाँ पढिरहेको छु यहाँ अब म मैले घर सम्हालेर बसेको छु तिमीलाई नराम्रो हुने काम केही गरेको छैन म घर गाउँमा काम गर्छु कसैले खेताला बोलाउँदा जान्छु काम गर्छु पैसा दिन्छ अनि घर खर्च चलाउँछु म घर छोडेर कतै जान मन लाग्दैन म मेरो घर परिवार सम्हालेर बसेको छु तिमी जहिले आए पनि म घरमा नानीहरूलाई माया गरेर राखेको छु ठिकै छ त्यो त कालो छैन तिमीलाई कहिले भुल्ने छैन अब मेरो नागरिकता बनाउन आउँछु तपाईँले सही गर्नु नि पर्छ हाम्रो भविष्यको लागि केही गर्नु खोजेको छु दादाले नानीलाई स्कुल पढ्नुको लागि पैसा तिरेको छ मैले त कसरी गर्नु मसँग पैसा छैन मैले त पैसा छैन नानीलाई स्कुल नपढाउँ भनेको दादाले पढाउनु पर्छ हामी नपढे पनि नानीको भविष्य बिगार्नु हुँदैन भनेर स्कुल लगाइदिएको छ मलाई घरबाट कतै निस्केर हिँड्न दिनु दिँदैन म घरमा बस्छु बाहिर कतै जाँदिनँ तपाईँ केही पिर नगर्नु दादालाई बिरामी हुँदा म औषधि लिएर दिन्छु
मलाई बिरामी हुँदा दादाले हेर्छ, नानीलाई खाना राम्रोसँग खुवाएर स्कुल पढाउँछु, गाडीमा स्कुल जान्छ, बिहान एक बजे जान्छ स्कुल। उही तपाईँलाई स्कुल अहिले त म बसेको घरमा पनि जान मन लाग्दैन, ए कसैको घरमा पनि जान मन लाग्दैन अरे। दादाकोमा बस्छु, खाना बनाउँछु, खाना खान्छु, दादा नानीहरूलाई दिन्छु। अहिले नानीलाई गाउँमा ट्युसन पढाउँछु, ध्रुवको छोराले त्यहाँ लगाइदिएको छ, राम्रो पढ्ने भएको छ। नानी दादाले काम गर्छ, पैसा ल्याउँछ, मलाई खानाको लागि दिएको छ, मलाई केही टेन्सन छैन। तपाईँ केही टेन्सन नलिनु, मलाई सबैजनाले हेरेको छ, सबैले सहयोग गरेको छ, यहाँ मलाई केही आवश्यकता छैन। अरू मान्छेले सहयोग गरेर मलाई खाना बस्नको लागि केही तनाव छैन। म कमानमा काम गर्नु जान लागेको थिएँ, दादाले नजानु, म तपाईँलाई खानाको लागि सबै पैसा दिन्छु तँलाई भनेको रहेछ, तैँले नानीहरूलाई हेर बस, म कमाउँछु भनेको छ, मेरो घाउ दुख्छ भनेर मलाई काम गर्न जानु दिएन। मलाई दादाले धेरै माया गर्छ, नानीहरूलाई पनि धेरै माया गर्छ। तपाईँले जेल गएपछि दादा पनि धेरै रोएर बसेको छ, म पनि धेरै रोएँ। दादाले भएको पैसा सबै हाम्रो नाममा गरिदिन्छ अरे। उही तपाईँलाई धेरै माया गर्ने बुढी अमृता। मैले यो चिठी पढ्नै सकिनँ, झनै आँसु आयो।